उनको म प्रशंसक तीन कुरामा अस्ति हिन्दीमा कुरा गरे अति राम्रो खुसी लाग्यो है त्यतिको जान्ने त पुगेको नि उनले असाध्यै राम्रो अङ्ग्रेजी बोल्न जान्दछन् त्यो ठुलो प्रशंसक थिए होइन उनले नपढेको मान्छे हो नि एसएलसीसम्म गरेको मान्छे के पढ्ने भने तर कति सरल भाषामा अङ्ग्रेजी बोल्नु बुझाउन सक्छ क्या त्यो कति ठुलो कुरो हो एउटा प्रधानमन्त्रीले जान्नुपर्ने कुरा उनमा क्षमता त्यो हो अनि नेपाली भाषामा त राम्रो गर्नुहुन्छ उनको कुरा गर्ने शैली चाहिँ मान्नुपर्छ कन्भिन्सिङ छ असाध्य आत्मविश्वासी छ तर काम चाहिँ ठिक विपरीत छ कि अनि बोली चुस्त काम सुस्त अनि कसरी चल्छ देश हुनुपर्ने काम पनि गर्नुहुन्थ्यो हुनुपर्ने काम पनि गरेन कहाँ छ र भयङ्कर अराजक भइसक्यो कसैले कसैले तिर्दै त तिर्दैन आफैले भर्ती गरेको चाहिँ कर्मचारीहरू छन् अब अख्तियार भने उसलाई छुन्दे भन्छ छुन्दे नि त भन्यो त्यो अब प्रचण्ड माधवलाई त्यो जेल हाल्न पनि सक्छ नि सर ठुलो कुरो होइन त्यो त सबैले संसारभरि गरिरहेको कुरा हो नि त्यो गर्छन् र अब त्यो त्यसमा घुस खाएको भ्रष्टाचार गरेको हुनु जरुरी भएन नि छुन्दिन त हो नि किनभने यहाँ मानहानिको क्षतिपूर्ति छैन कि पर्दैन दिनु पर्दैन अमेरिकामा क्षतिपूर्ति छ र भयङ्कर डराउनु पर्छ होइन यहाँ त क्षतिपूर्ति केही छैन ध्याप्प लगेर छुन्दियो नत्र भने इन्काउन्टर गरेर हान्दियो पनि भयो आफ्नै जिल्ला आफ्नै क्षेत्र छ एक नम्बर प्रदेश त्यो धरानबाट किमाथाङ्कासम्म बाटो चाहिँ दुई वर्षभित्रमा पुग्नुपर्छ मेरो मलाई अरू केही पनि जान्दिनँ भारत चिनको सबभन्दा व्यापार त्यहाँबाट सुरु गर्नुपर्छ भनेर पुर्याइदिएको भए पनि हुन्थ्यो कि किनभने त्यो दुई वर्ष त इन्द्रको बाउ प्रचण्ड बाउ चाहिँ नि प्रचण्डको बाउ सुपर प्रचण्ड आए पनि हटाउनु सक्दैनथ्यो नि म ओली भइदिए भएदेखि तिनवटा मात्रै माथि उत्तर दक्षिण बाटो तिन वर्षमा बनाइसक्थे नेपालमा लोकतन्त्र स्थापित भएकै छैन अहिले गुन्डातन्त्र छ म त सबै शासन व्यवस्थामा काम गरेको होइन राणातन्त्र राजतन्त्र मैले सद्दाम हुसेनकोमा पाँच वर्ष काम गरेकोमा निरङ्कुश तन्त्रको होइन त्यसपछि जुलियस नेरेरकोमा छ सात वर्ष काम गरेँ कम्युनिस्टको मार्क्सवादी कम्युनिस्टको शासन त्यसमा मङ्गेस्तु पनि थियो इडी अमिनको यिनीहरूमा यिनीहरूको सबै शासन र मार्को स्वशासनमा पनि कस्तो हुन्छ निरङ्कुशहरू मलाई सोध्नु नि मदन राई जसले नेपाली समाजको अध्ययन राम्ररी गर्नुभएको छ नेपालको राजनीतिबारे धेरै टिका टिप्पणी गर्नुहुन्छ तपाईँ समसामयिक अथवा राजनीति विषयमा दिनमा कतिवटासम्म स्ट्याटस लेख्नुहुन्छ धेरै लेख्नुहुन्छ सबैभन्दा धेरै अहिलेसम्म कसरी लेख्नु भएको छ हेरेर हुन्छ मलाई फुर्सद भयो र यो जुन छ नि यहाँनिर अब क्लिक भन्छ फुर्यो भने लेख्ने भएर अब कता कता समाचारहरूको विश्लेषण गर्नुको लागि चाहिँ म कहिलेकाहीँ दसवटा पन्ध्रवटा बिसवटा दिनमा चार पाँचवटा त भइरहन्छ खासमा मुख्य म चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षधर हो लोकतन्त्रको सबभन्दा उच्चतम के अरे अहिलेको अवस्था भनेको गणतन्त्र हो सङ्घीयता हो अनि समावेशिता र धर्मनिरपेक्षता यो चारवटा कुरा चाहिँ नेपालमा स्थापित होस् भनेर म रात दिन राजा नआऊ लोकतन्त्र बचाऊ लोकतन्त्रमै छ राजा र सबैको ठाउँ भनेर चाहिँ मैले भनिरहन्छु र लोकतन्त्रको विकल्प लोकतन्त्रै हो लोकतन्त्रको खराबी लोकतन्त्रले भोटले गल्ती गर्यो भने भोटैले करेक्सन गर्नुपर्छ भोटले गल्ती गरेको बन्दुक प्रयोग गर्नु हुँदैन तर बन्दुकले गल्ती गरेको भोटले सच्याउन सकिन्छ तर भोटले गल्ती गरेको भोटैले सच्याउनु पर्छ भनेर चाहिँ म रात दिन त्यही लोकतन्त्रकै फेरोफेरोमा गर्छु किनभने म सबै शासन व्यवस्थामा काम गरेँ धेरै अनुभव बटुल्नु भएको छ जस्तै यो संसद विघटन पछाडिको राजनीति जुन स्थिति छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीकै दुई धारमा विभाजित भएको छ अब सबै पार्टीहरू अधिकांश पार्टीहरू सडकमा आइरहेको छ कसरी हेरिरहनु भएको छ यसलाई होइन नेपालमा लोकतन्त्र स्थापित भएकै छैन भन्छु म अहिलेसम्म अहिले गुन्डातन्त्र छ अघि पनि मैले भनिहालेँ गुन्डा भनेको एमालेको अथवा कम्युनिस्टको यो सङ्गठित सदस्य काङ्ग्रेसको क्रियाशील सदस्य त्यस कारणले हामीले जनता समाजवादी पार्टीमा चाहिँ एक सदस्य मात्रै राख्नुपर्छ यो गुन्डा पाल्न सकिँदैन है भनेर भनेका छौँ अब त्यस्तै हुँदैछ व्यवसाय हुनुपर्छ सबै सदस्यहरू
त्यसैले यो काङ्ग्रेस र कम्युनिस्टको गुन्डाहरूले गर्दाखेरि बडो गाह्रो भयो, भ्रममा पारे उनीहरूले जनतालाई भोट माग्न जान्छ। जस्तो कम्युनिस्ट पार्टीमा चाहिँ एक सदस्यले चाहिँ 10 घरको निगरानी गर्छ कि सिआइडी गर्छ, अनि कसले सरकारको विरोध गर्दैछ त्यो सरकारले अनि त्यो 10 त्यो निगरानी गर्नलाई पाल्छ सरकारले, त्यसरी चाहिँ पैसा दिएर अनि सब पहिला थर्काएर अनि सजाय दिएर गर्ने भएकोलाई त्यही प्रणाली यहाँ पनि लागू गर्यो कि सङ्गठित सदस्य भनेर। अनि ती तिनजनाले एउटा गुन्डाले भनौँ एउटा सक्रिय क्रियाशील सदस्यले अथवा सङ्गठित सदस्यले 10-20 जना 30-50 जना भोट माग्ने घरलाई कब्जा गरेर उसले चाहिँ ठक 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 भोट माग्दै जाँदाखेरि तिनीहरूमा भर पऱ्यो कि हाम्रो जनता भोटरहरू। अनि केपी ओली जस्तो गणतन्त्रको विरोधी, सङ्घीयताको विरोधी, समावेशिता त कुनै हालतमा उसले नमान्ने धर्म, त्यसैको प्रधानमन्त्री हुनुहुन्छ त, त्यही त भने त त्यही कारणले उसले मन पराएको छैन, तर डराएको के छ भने जनताले त त्यत्रो ठुलो विरोध गरेर प्रदर्शन गरेर 20 लाख मान्छे सडकमा आएको नि त, फेरि होला कि त्यस्तो भनेर, नत्र उनलाई उनले चाह्यो भने त भोलि नै उनले त्यसको लागि त गरिहाल्छ, त्यस्तो देखियो कि अहिले। किनभने अहिले धेरै जस्तो ओलीलाई के अरे मत दिने चाहिँ राजावादीहरू हो, ओलीलाई मत दिने दिनेहरू, म त यहाँ काठमाडौँमा हेर्छु नि राजावादी विशेष गरेर सेनाको पूर्व पदाधिकारीहरू राजाको नजिक, किनभने उसलाई राष्ट्रवादी, अब राजावादी हो राष्ट्रवादी हुँ भन्छन् के नेपालको, किन होइन र राजावादीहरू राष्ट्रवादी हुन सक्दैनन् र भने होइन, उनीहरूले काम उनीहरूले क्लेम गरिआएकै राष्ट्रवाद मात्र हो नि, राष्ट्रवाद भनेको त म त भन्छु अपराध हो, राष्ट्रवाद कहाँ छ र राष्ट्रै कहाँ छ र होइन, मानवतावाद ठुलो कुरो हो, राष्ट्रवादको नाममा एउटा वंशलाई माथि लाने मिल्दैन नि, एउटा जातलाई माथि लाने मिल्दैन, त्यस कारणले गर्दा त्यसको नाममा अनि मुनि सनातनीको पक्षधर पनि भने ओलीलाई राजा पक्ष अथवा सनातनी पक्ष धर्मको अनि उच्च जातको मान्छेहरूले सम्पूर्ण जसैले चाहिँ उनलाई भोट दिए खनाएको काठमाडौँ उपत्यकामा विशेष गरेर, अनि उनलाई चाहिँ त्यही हो यिनलाई दिएपछि कम्तीमा पनि सकभर यिनी सङ्घीयता धर्मनिरपेक्ष लागू हुँदैन लागू नगरोस् भनेर हो, कमजोर बनाउँछन्, कमजोर बनाएपछि राजाको पालो आउन सक्छ, चान्स लिने नै हो, तर यिनी चाहिँ यिनको गुटमा चाहिँ अब कम के अरे गजब भयो नेपालीलाई राम्रो भयो प्रचण्ड जोडियो, अनि प्रचण्डको समूह जोड्दाखेरि त मतलब झन्ना झन्ना बल पुगेको हो, होइन त्यो त पछिको कुरा हो, होइन त्यो सङ्घीयता गणतन्त्र लोकतन्त्र धर्मनिरपेक्षबाट बचाउनको लागि होइन चुनावको बेलाको कुरा गर्दैछु, चुनावको बेला चाहिँ त्यसरी चुनाव मत पाए, तर गर्दा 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 त्यहाँ चाहिँ जुन ओलीले मनपरी गर्न चाहेको चाहिँ करिब करिब गणतन्त्रकै यसलाई चाहिँ कमजोर बनाउँदै लाने, सङ्घीयता कमजोर बनाउँदै लाने, उसको काम त सबै त्यही त भने नि, किनभने उसले अगाडि बोलिसकेको छ त्यो बैलगाडामा पुग्छ यहाँ जान्छ भनेर छ नि, त्यो मान्छेले त्यसको पूर्ण अर्थ नलगाएको पनि जस्तो सुनिन्छ, त्यो उहाँले गणतन्त्र भनेको चाहिँ बैलगाडामा अमेरिका जानु जस्तै हो भनेर भन्नुभएको रहेछ, त्यो चाहिँ कङ्ग्रेसले राजसंस्थाको त्यतिखेर राजतन्त्रको समर्थन गर्दाखेरि कङ्ग्रेसलाई हामी एकबद्ध भएर आन्दोलनमा जानु भनेको चाहिँ गणतन्त्र ल्याउनु भनेको बैलगाडामा चढेर अमेरिका जानु भन्ने त्यो सन्दर्भ रहेछ नि त, होइन मान्छेले त्यसलाई त अन्य तथा तरिकाले टिप्पणी गरिरहेछ नि, होइन त्यो हो पनि त्यसलाई चाहिँ अपभ्रंश गरे पनि मुख्य अहिलेकै हेर्दाखेरि नै ओलीले तल वडालाई वास्तै गरेन के, गणतन्त्रको सबभन्दा र सङ्घीयताको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको भुइँ हो, वडा हो, वडालाई सशक्तिकरण गरेको भएदेखि मान्नुहुन्थ्यो, पालिकामै उसले झुन्ड्याएर राखेर त्यो त प्रमाणै छ नि, त्यसले गर्दा के भयो त गणतन्त्र चाहिँ अब बढी खर्चालु देखियो, सबै खर्च पालिकामा पठायो अनि त्यहाँ चाहिँ गाडी किन्ने, फर्निचर किन्ने, विलासी किन्ने गर्दाखेरि के भयो त त्यो प्रति मान्छेको विदेशमा फैलियो, एक्ज्याक्टली वडामा पठाएर के हुन्थ्यो त होइन त्यो वडामा वडाको मान्छेलाई थाहै भएन कति पैसा आउँछ भनेर, जसरी सिंहदरबारमा कति पैसा छ के छ भनेर थाहा नभए जस्तै वडामा
केरे पालिका में था उड़ा पालिका तो कम्ती में पांच वड़ा बड़ा बन्चा पांच वड़ा बड़ा को मैं मानसिले त्यो पालिका को क्या था हो तिस्ते ही बाहर चाहिए सब पै बंदा समस्या से त्यां बाहर उल्ले त्यो गणतंत्र को इनलाई रसंगीयता को आफ्नो एजेंडा बापु रामरुसंग गौरतियो जहाँ समझ से प्रचंड ले पाग बात क्यों चाहिए जिन्ना पालन गौरतियों जैसे लाख साइन है समावेशिता को कुराता वो तो सब बंदा विरोधी नहीं हो इसका लेपनी देखता खेरी अब नेपाल में भयंकर ठुलो गलती चाहिए केपी वाले तो उसके बंजा वाले फॉल्स के वो बोले ट्रूथ पटी लागे मन चले तो असत्यला रोके को ये मानते राष्ट्र राष्ट्र प्रेमी हो ये मानते हैं 14 वर्ष जेल बसे तो 14 वर्ष जेल तब उसको छुचा को कारण नहीं बाहर आता भाई ना वो लाइक चम छुचाई करने फटाई करने भागो नाले त्यां वो अन्य तार लेकिन बस की राखोस बन रहे हैं वास्ता गौर ना सलासे के लगी क्यों जस्ट देखें चो छुटा अब इले सब ही उसको सौ पार्टी अलेज जो मानसे छुद्रा हुआ बाउले तो छुद्रा बने ऐसे बने पसीदा वरना जस्ट तो लाख से ऐसे ऐडा रो इले तो इले ऐडा केरी उसको बोली छुद्रा था उसको नजीक को मानसे और सब पहिय सब बंदा नजीक को मानसे रिमाल छुद्रा को छुद्रेश्त बन पड़े छुद्रेश्त छुद्रेश्त हो सूर्य थापा त तेज पसी बांस तो बांस कोटा किया रे गोकुल गोकुल बांस कोटा उसको सब ये बंदा नजीक बांचे और तेज पसी भाखी मिलो काट बांचे जैसे पटक पटक बढ़ के ना और कुछ छुद्र किया रे मौस पसंद बन सा युवराज खती खती होला युवराज खती तो यार इस शांत सा मौस पसंद सा दुनिया को नेतृत्व करने हो फाइन मौस पसंद बस ने तो रू बॉल प्रयोग कर रहे थे माथिले अपने तो संगठित सदस्य और सब संगठित गुंडा मंत्री बाहर के घर गुंडा कर दिया रे पसी सब पे चोरी हो रही देख लिया रे उधर गोली तो ये माले में हो रही सही को मानसे जब पे गुंडा समाचार में आते हैं तो 14 वर्ष वाला क्या आस कर रहा हम तो काम तो देखियो काम दिखे पसी अब बंदा तब मैंने करीब 3 वर्ष बजट बनाने वो 40 खरब का हरा हरी होन्चा मैं बोली वही दे बाद देखिन 3 टा मात्रे ही माथी उत्तर दक्षिण बाटो 3 वर्ष में बनाए सकते नौत्र बनेगुन तब आई को अपने जिला अपने क्षेत्र था 1 नंबर प्रदेश तो धारण बाटा कीमा थांगा सम्मा बाटो चाहिए 2 वर्ष बिचारा सब बंदा व्यापार त्याग बड़ा शुरू करने पर सब बंदा प्रेडी को भापनी घूम चुके कि मैं तो 2 वर्ष था इंद्र को बाव प्रचंड बाव चाहिए प्रचंड को बाव सुपर प्रचंड आए पनी हटाऊं शौक देने थे नहीं 2 वर्ष तो अभिशास का प्रस्ताव ही दौड़ता करना पाऊंगा वहीं को बावली कई लाख देने थे कि त्यौहार सब पे उत्तर दक्षिण 5-7 वाला बाटो बनाया रहा हमें भारत और चीन लाई ये वाला चीन व्यापारिक के रे दुई जाना साझेदारी कर रहा हमें इसको पूल बनने पर से कती सिल बावरा हमले बनाया स्थाई बने को बाद लेकिन कोई पैसा पड़ दे रहा 4-5 खरब पड़ देने से 5-7 वाला बाटो लाए है ना एक खरब पैसा बाद लेकिन कती 300 किलोमीटर बने पी 3-6-18 2 खरब पैसा ले जति पुग्यो तर तकरीय आने ये उड़ा रेल पनी नेपाल भेज रखा है पनी चलाई देगा बा जनकपुर वाला बर्दी बास चलाई देगा पनी धेरे ही नहीं उन्हें वाला है ना ताला काम करना दिए ना तो ये वैरा मले संसद बिकरन घर दे तो बनिया तो क्यों यो चाहिए नाशन जानते ना आ घंटे उड़ काम करन को ले दिए ना सुधीर चौधरी संग को करा ओ ठीक है सर यहाँ जोड़ों नाली की थे अब मुना तो तभी लामो बनु अगी बनु आओ देर ये वाला शासन अरुले घरे को नेपाल माते उस प्रणाली अरु अनुभव कर रहा हूँ वाको देरे नेतार को भाषण सुनने वाको देरे राजार को भाषण सुनने वाको भाषण पिछाड़ी को परिणाम बने सुनने वाको ओली ले जैसे री नाकाबंदी के बेला जैसे री राष्ट्रवाद दिखाया गया थियो त्यो अनुरूप नेपाली जनता अरुले ओली लाई भोट पनी दियो पार्टी कता करे बिसी बहुमत पनी ले आए
फेरि ठ्याक्कै यहाँनिर अब चुनाव आउँदैछ, चुनाव घोषणा गरिसकेको छ, हुन त हुन्छ हुँदैन भनेर अब सर्वोच्चले पनि फैसला गर्ला, निर्वाचन आयोगले त्यही अनुसार तयारी गरिरहेछ। यो जी न्युजमा दिएको अन्तर्वार्तामा जसरी उहाँले राष्ट्रवादको एउटा छवि बनाउन सफल हुनुभएको छ, छवि बनाउन सफल के भन्ने, फेरि सुधीरले उहाँ चौधरीले माउन्ट एभरेस्टको नाम परिवर्तन गर्नुपर्छ भनेपछि नेपाली जनताहरू फेरि त्यसको विरोधमा आए। यसलाई कसरी हेर्ने, नाकाबन्दीको भाषण र अहिले जी न्युजको अन्तर्वार्तालाई? यो हल्लै हल्लाको देश हो, हल्लाको देश हो, अर्को अब केपी ओली हल्ला गर्ने हल्लाखोर हो, कामखोर होइन कि हल्लाखोर हो, केपी ओली हल्लाखोर होइन भने त के देखिन्छ? 3 वर्षमा के भयो, 40 खरब पैसा खर्च गर्यो, कहीँ धराएर बनायो अरे, त्यो त वडा अध्यक्षले बनाउने काम हो, रानी पोखरी बनायो भने त्यो वडा सदस्यले काम गर्ने हो, त्यो रानी पोखरी न कति एउटा त्यो एउटा वार्डको सदस्यले बनाउने उसको निगरानीमा बनाइदियो सकिहाल्थ्यो, कति 2-4 करोडको हो, 10-20 करोडको होला, धरहरा 1 अरबको होला कति, त्यो के थियो प्रधानमन्त्रीले खरब खरब 16 खरब बजेट चलाउनेले त्यो पुरा गर्ने हो र मैले भने अब पानी जहाजको रेलकोदेखि लिएर बाटोको सडक मात्रै कम्तीमा मध्ये पहाडी सडकलाई चाहिँ म जसरी पनि यो आर्थिक मेरुदण्ड हो म केही चाहन्न यसलाई चाहिँ जसरी पनि डबल लेनको दोहोरो गाडी हिँड्नुपर्छ दाजुभाइ यो म केही पनि चाहँदैन भनिदिएको भए पनि केपी ओलीको यो ठुलो योगदान छ बाबुरामले यसमा कल्पना परिकल्पना गरेको केपीले बन्द यसलाई चाहिँ पुरा गरेको भन्ने त हुन्थ्यो नि त होइन बाबुरामले यो काठमाडौँको ठुलो सडक सडक त कसले बनाए बनाए नि राणाजीले सुरु गरेको होइन त तर बाबुरामले ठुलो त बनाइदियो नि त्यो कुरा बुझ्नुपर्छ पर्दैन बट गर्नु हुँदैन भनेर न यता न उता न यता न उता केही भयो त केही पनि देखिने ट्रान्जिबल काम त मैले कोही 40 खरब पैसा खर्च भइसक्यो कसले खायो कसले खायो केही पनि देखिँदैन राम्रो बनेको धुलो काठमाडौँमा यति धुलो मैले कहिले पनि देखेको थिएन उहाँले 2 वर्ष अगाडि काठमाडौँलाई विश्वको सबैभन्दा सफा सहर सास प्रशोषण गर्नको लागि विदेशको मान्छेहरू यहाँ आउँछ भनेको ठ्याक्कै 2 वर्षमा प्रदूषण सहरको 1 नम्बरमा आएछ होइन कुरै छैन यो त बस्नै नहुने सहर भइसक्यो नि त म आफै पनि यहाँ हेरौँ अब यो मेरो घर वरिपरि त्यो बिरुवाको पात हेर्दाखेरि यिनलाई त केही पनि गरेका छन् म त कति धुलो चाहिँ भित्र हाल्दैछु होला कहिल्यै यहाँबाट छुटकारा पाउनु यो काठमाडौँबाट जाउँ भइरहेछ त्यस कारणले यो यो त एउटा उदाहरण हो फेरि उहाँ यहीँ नै बस्नुहुन्छ उहाँ त झनै मृगला के अरे होइन भनेपछि अब कसलाई भन्ने जहाँ गए पनि र अड्डाहरूमा जाँदाखेरि घुस पिन कसैले काम गर्ने प्राइभेट अफिस होस् कि सरकारी अफिस होस् सेवा हँसिलो अनुहारले सेवा कहीँ कहीँ देखिँदैन अनि जब त त्यो नगद पनि हाँस्दैन नगद दिएपछि अहिले त 1 करोड 1.5 करोडभन्दा बढी इन्टरनेट युजर भइसक्यो नेपालमा अब सबै कुरा अनलाइन गरेर बरु यसमा ई सेवाभन्दा पनि ई तालिम दिए हुँदैन थियो र होइन र वडाध्यक्षहरूले टक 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 टोल टोलको जम्मै उपभोक्तालाई राखेर ल वडावडामा यति बजेट पठाइदेऊ कति घर छ एउटा वडामा 1000 घर छ भने त्यो 1000 घरको एउटा मुलीलाई बोलाएर 100-100 जनाको तालिम चाहिँ 1 घन्टा 2 घन्टा 5 घन्टा 10 घन्टा भनेर 1-2 हप्ता 2-4 अरब खर्च गरिदिए पुग्दैन थियो र अनि पानीको लाइनमा बस्नुपर्ने टेलिफोनको लाइनमा कसले ठग्ने कसले गर्ने अनि कर्मचारी पनि हुने जनताले आफ्नो काम गरिहाल्छ नि होइन त्यसपछि ल वडावडामा यति यति यो काम गर्नुपर्ने यो कामहरू चाहिँ जनताको सेवाको लागि है मालपोतहरूको सबै यहाँबाट बुझाउनु मालपोतको पास गर्ने काम पनि जम्मै अनलाइन गरिदिनु त्यहाँ बसेर सबै सिसिटिभी राखेर कसले गर्दैछ कसले गर्दै छैन ठग्नेहरूलाई सबै कारवाही गर्नु हरेक अड्डामा हरेक कर्मचारीको उसमा चाहिँ त्यहाँ सिसिटिभी राखेर निगरानी गर्नु कसले चाहिँ ठग्दैछ कसले नराम्रो कुरा गर्दैछ त्यहाँ भनौँ न पैसाको कुरा गर्दैछ ढिलो भएको छ भोलि आइज मिलेन यो मिलेन त्यो मिलेन भन्दैछ त्यो हेरेर ट्याक्क यो मिलेन भने त्यो मान्छे किन मिलेन अब कुरै छोडिदिउँ ड्राइभिङ लाइसेन्स नभइकन पुलिसले समातेको घुस खाएको खाएकै ड्राइभिङ ट्रायल पनि गराउँदैन कहिले निकाल्दैन वर्ष दिन भइसक्यो जब कि ड्राइभिङ नगरिकन खुट्टाले हिँडेर कहिले विकास गर्नु ओलेजी सबभन्दा एउटा उदाहरण त यति मात्रै हो कि म प्रधानमन्त्री भए त प्रत्येक जिल्लामा प्रत्येक पालिकामा एउटा सकभर त वडामै ड्राइभिङ ट्रेनिङ सेन्टर गराएर एउटा जिल्लामा टेस्ट गराउने जिल्लाभरिमा एउटा टेस्ट गराएर फटाफट एक दिन 1000-लाखौँ लाइसेन्सहरू 1 घन्टा 2 घन्टामा सिक्नु चाहिँ त्यहाँ पास चाहिँ गर्नु पर्यो
कराई गर्नु पर्छ राम्रोसँग तर लाइसेन्स एक घन्टा दुई घन्टामै दिने काम चाहिँ घरैमा पुर्याइदिने उडामा पठाइदियो अनि घरैमा पुर्याइदियो हुँदैन र नागरिकता प्रमाणपत्र घरैमा पुर्याइदिने नागरिक भइसकेको छ किन चाहियो वडा अध्यक्षलाई सबैले भन्दैन सबैको अभिलेख राख्नुहोस् अनि को छ कति कति वर्ष पुग्नुबित्तिकै पुर्याइदिने स्वर पुग्छ उसको नागरिकता बनाएर यहाँ त अब म त नेपाली हो म यो वडामा बस्छु मेरो घर यहाँ हो भनेर प्रमाण देखाउनु पर्छ र को अरे भन्ने भेट्नु जानुपर्ने अरे हाँस उठ्छ अनि ऊ खोटाङको एउटा नागरिकलाई स्याङ्जाको सिडिओले यो नेपाली हो भनेर भन्नुपर्ने त्योभन्दा चुतिया त्योभन्दा चुतिया अरू के हुनसक्छ होइन जबकि अहिले सङ्घीयता आइसक्यो तल वडालाई अधिकार हुनुपर्ने वडा अध्यक्षलाई सबै थाहा हुन्छ नि आफ्नो वडाको काम मान्छेहरू अथवा त्यहाँ अभिलेख राख्न सक्दैन अहिले पनि राख्छ नि कुन घरमा कति परिवार छ सबै जन्म दर्ता गराइसकेपछि त थाहा हुँदैन टक्क त फोटोसहित अहिले क्यामेरा छ जम्मै सिसिटिभी छ राखेर टर गरेपछि ल यो मान्छे 16 वर्ष पुगेछ डिजिटल डिजिटल कहाँ अब सबैको फेरि अहिले त आइडिया आइसकेको छ इन्डियनहरू यहाँ नागरिकता बनाउँछ आफ्नो त्यस्तो ठुलो देशमा बन्छ र चाइनिज आउँछ यहाँ अब यो अझै 16 शताब्दीको कुरा गर्छन् हाँस उठ्छ यहाँ होइन मेरो चाहिँ देखाइदेखि हुनुपर्ने काम पनि गर्नुहुन्थ्यो हुनुपर्ने काम पनि गरेन अनि जब त्यो नागरिकता लिनलाई 5 दिन लाग्छ भने 6 लाखले नागरिकता लिन्छ वर्षमा जन्मिने त्यति हो कति लस्ट भयो त 30 लाख दिन त नोक्सान भएपछि धान कसले उब्जाउने भोलि त्यहाँ फ्याक्ट्री कसले चलाउने अरे बाप रे बाप सोचेर साध्य छ न त्यो ड्राइभिङ लाइसेन्समा युवाहरूले कति धेरै दुःख पाइरहेछन् ठाउँ ठाउँ ठाउँमा ल है यो सरकारले दिन्छ फिस उठा भइगयो नि ल प्राइभेट सेक्टरलाई पनि दिने जो जसलाई गर्नुहुन्छ ल त्यो रोजगारी पाउँछ नि पाउँदैन ड्राइभिङ सेन्टरहरू प्रत्येक वार्डमा चाहिँ राखिदेऊ प्रत्येक वार्डमा ड्राइभिङ सेन्टर चाहिँ खोलिदेऊ अब गाडी जरुरी छ इन्जिन जान्नुपर्छ भनेर अझै तालिमहरू दिएर त्यहाँ सब्सिडी दिएर युवाहरू तिर्नु तयार छ नि अहिले त घुस तिर्नुपर्छ मैले नै यहाँ ड्राइभिङ लाइसेन्स किन्नुलाई ल 10,000 दिन्छु खोज भन्नुपर्ने सबै जान्दा चाहिँ मैले सिकाएको छु जम्मै छैन लाइसेन्स अनि यता फेल गरिदियो उता फेल गरिदियो अनि यता ढिलो गरिदियो अनि फेरि खोजेको खोजेको समात्यो अनि फेरि चिट काट्ने घुस खाने चिट काट्ने घुस खाने चिट 1,000 रुपियाँ तिर्यो घुस त्यति नै दियो कस्तो खेर आउँछ यो त सामान्य प्रधानमन्त्रीको निर्देशन भए पुग्ने के यस विषयमा त वास्तै छैन फेरि कहाँ छ र भयङ्कर अराजक भइसक्यो कसैले कसैले टेर्दै त टेर्दैन ओलीको ग्रुप भएदेखि सबै फाटा हुन्छ एमाले भयो भने त्यो अर्को कम्युनिस्ट भयो भने फेरि बर्बाद कस्तो गाह्रो भयो यो कारणले गर्दा त्यो 72 भुइँचालोको बेला जसरी उहाँले भारतले नाकाबन्दी लगाउँदा जसरी भाषणहरू गर्नुभएको थियो राष्ट्रवादीको छवि बनाउनु भएको थियो त्यो पछाडिको परिणाम र अहिले नेकपा विभाजन भइसकेपछि संसद विघटन भइसके पछाडि उहाँले जसरी जी न्युजमा आफ्नो राष्ट्रवादी छवि बनाउनको लागि प्रयास गरेको भन्ने मान्छेले पनि आरोप लगाउँछ यसलाई चाहिँ हामीले यसको विश्लेषण कसरी गर्ने संश्लेषण कसरी गर्ने भनेको मैले भने नि उनको म प्रशंसक तीन कुरामा होइन 14 वर्ष जेल गएको त के मतलब र तर उनले असाध्यै राम्रो अङ्ग्रेजी बोल्न जान्दछन् त्यो ठुलो प्रशंसक थिएँ होइन उनले नपढेको मान्छे हो नि एसएलसीसम्म गरेको मान्छे के पढ्ने भने तर कति सरल भाषामा अङ्ग्रेजी बोल्नु बुझाउन सक्छ क्या त्यो कति ठुलो कुरो हो एउटा प्रधानमन्त्रीले जान्नुपर्ने कुरा उनमा क्षमता त्यो हो अस्ति हिन्दीमा कुरा गरेँ अति राम्रो खुसी लाग्यो है त्यतिको जान्ने त पुग्यो नि अनि नेपाली भाषामा त राम्रो गर्नुहुन्छ उनको कुरा गर्ने शैली चाहिँ मान्नुपर्छ कन्भिन्सिङ छ असाध्य आत्मविश्वासी छ तर काम चाहिँ ठिक विपरीत छ के व्यवहार ठिक विपरीत व्यवहार क्षुद्र बोली चुस्त व्यवहार क्षुद्र होइन अनि बोली चुस्त काम सुस्त अनि कसरी चल्छ देश त्यस्तो मान्छेलाई सुस्त मान्छेलाई देश चलाउनु दिएछ क्षुद्र मान्छेलाई देश चलाउनु दिएछ अनि कोही खुसी हुन्छ उसकै पार्टीभित्रको पनि झन् त्यो जम्मै थर खानेहरूले ओली जिन्दाबाद भन्छ कसरी हुन्छ अर्को कुरो न बन्दुकको शासन न विधिको शासन 14 वर्ष जेल चाहिँ लोकतन्त्रको लागि गएको भए होइन कि कसो लोकतन्त्रको लागि गएको त होला नि 14 वर्ष जेल के को लागि बसेको थाहा छैन त्यही भन्छन् दाबी गर्छन् पञ्चायत विरोधी भनेपछि त लोकतन्त्र हो लोकतन्त्रलाई गएको भएदेखि अहिले किन विधि पल्टाउनु लोकतन्त्र भनेको त विधिको शासन बन्दुकको होइन नि उनी बन्दुकको शासन विरुद्धमा 14 वर्ष लड्ने
अहिले विधिको शासनलाई फेरि उसैले चाहिँ नि धोती लगाउने के हो हस होइन कुखुरा छ के हो त्यो आफैले बनाएको संविधानको धारा 76 मैले के व्याख्या गर्नुपर्ने संसारले व्याख्या गरिसकेको छ सुभाष चन्द्रले व्याख्या गरिसके अरू पनि धेरै भनौँ न व्याख्या गरिसके जम्मैले बनाउने होइन त्यत्रो चाहिँ के अरे धारालाई कुल्चेर संविधानै कुल्चेर अनि मन परी चाहिँ यो पाउँछ मैले भनेपछि पाउँछ मैले भनेपछि केपी ओली टिकेर ऊ आफू टिक्ने र आफू मात्रै हुने भएदेखि त लोकतन्त्र किन चाहियो र त्यसै कारणले पनि अब यो छ र मैले अघि भने म त सबै शासन व्यवस्थामा काम गरेको राजतन्त्र 17 वर्षसँग राजासँग राणातन्त्रमा जन्मेको मान्छे होइन राणातन्त्र राजतन्त्र मैले सद्दाम हुसेनकोमा 5 वर्ष काम गरेकोमा निरङ्कुशतन्त्रको होइन त्यसपछि जुलियस नेरेरकोमा 6-7 वर्ष काम गरेँ कम्युनिस्टको मार्क्सवादी कम्युनिस्टको शासन त्यसमा मङ्गेस्तु पनि थियो इडी अमिनको यिनीहरूमा यिनीहरूको सबै शासन र मार्को स्वशासनमा पनि कस्तो हुन्छ निरङ्कुशहरू मलाई सोध्नु नि निरङ्कुश शासनमा सबभन्दा धेरै काम गरेँ त्यसपछि लोकतन्त्रमा कहाँ भारतमा पढेँ होइन 7 वर्ष लोकतन्त्र कस्तो हुन्छ बेलायतमा पढेँ होइन लोकतन्त्र कस्तो हुन्छ अमेरिकामा पढेँ जापानमा पढेँ स्विजरल्यान्डमा पढेँ फ्रान्समा पढेँ विभिन्न खाले लोकतन्त्र कस्तो हुन्छ इजरायलमा पढेँ होइन बसेँ यो काम गरेँ युरोपमा त धेरै अब इटालीमा बसेँ पार्लियामेन्ट कसरी चाहिँ अस्थिर हुन्छ के हुन्छ सबै कुरा कसरी चल्छ भन्ने मलाई सोध्नु मलाई त त्यहाँ बसेर भोगेको छु कि बसेर भोगेको छु फेरि म त पदाधिकारी भएर युएनमा अब संयुक्त राष्ट्रसङ्घलाई त धेरै पहुँच हुन्छ पुरै पोलिटिक्स नै गर्नुपर्छ पोलिटिक्सकै हिसाबले जानुपर्छ पोलिटिकल्ली थाहा हुन्छ नेपाललाई धेरै मान्छेलाई त के अब नेतालाई त नेपालबाट भारत त पुगेका छैनन् कयौँ मान्छेहरू कयौँ मन्त्रीहरू त राम्रोसँग भारत पनि पुगेका छैनन् सांसद भएपछि अलिअलि यसै घुम्नु गए त्यो त देश घुमेको देश र राम्रो हेरेको देशमा फरक छ नि त होइन हेर्नु र देख्नुमा त फरक छ देखेकै छैन राम्रो होइन भोग्नु त परै जाओस् तर अब मलाई दिनुपर्छ भन्ने त होइन हामी जस्तो मान्छेलाई कसले भोग्दैन जसले एउटा इन्डियाको बोर्डरै दिएका छन् उसले चाहिँ नि थुप्रो भोट ल्याउँछन् हामी जस्तो मान्छे त्यो मान्छे त जातै सानो छ ठुलो मान्छे कुनै पार्टी नै सानो छ त्यो मान्छे यसरी फेरि हिँड्छ भागी हिँड्छ भन्छ गतिशील हुनु नै फेरि हिँड्नु भाग्यौँ नि मेरो त कविता ल्याएछ म त दही चिब्रे हुँ म छेपारो हुँ म चाहिँ के भन्छ म अस्थिर हुँ भनेर अस्थिर हो र गतिशील होइन र गतिशील र अस्थिरमा फरक छ नि म अस्थिर भएर चाहिँ जताततै लुट्दै फुट्दै खाएको भएदेखि बाबुराम कसरी अस्थिर हुन्छ गतिशीलता र अस्थिरताको परिभाषा नबुझ्ने मान्छेले कसरी चाहिँ सही निर्णय गर्न सकिन्छ र कसरी लोकतन्त्र बच्छ विशेष गरेर नेपाली जनता मतदाताहरू विचार गर्नु पऱ्यो बाबुरामलाई अस्थिर भन्नु चाहिँ उसलाई गाली गर्नु पऱ्यो ढुङ्गाले हानेर मारिदिनु नि के फरक पर्छ त्यो मान्छे त हो नि बन्दुकले हानेर झ्याप्पाइसकिदिनु मान्छे कमै छैन मलाई त्यसले हेप्यो भनेर भन्छन् मैले भने जान्ने मान्छेलाई मारेपछि चाहिँ नजान्ने त त्यो अगाडि त फेरि अर्को उभिरहेको हुन्छ ऊ त गुन्डा हो सज्जन मान्छेलाई चाहिँ रिसले मारिदिनु भयो युक्लिडलाई त्यसरी मारिदिइहाले भरे म्याथमेटिक्सको चाहिँ कुनै ग्याप हो होइन आविष्कार नै ग्याप हो जान्ने मान्छेलाई मारेपछि ग्याप हुन सक्छ किन हुँदैन 100% ग्याप हुन्छ 100% ग्याप हुन्छ एउटा लिडर जन्मनलाई 10 वर्ष लाग्छ 10 लाखमा एउटा मात्रै असल हुन्छन् मान्छे त्यो इभोल्युसनको प्रोसेसले गर्दा त्यही भएर त डेमोक्रेसी चाहिने भनेको हो राजाबाट कहिले पनि जन्म लिए हुँदैन मासबाट कर्मले हुन्छ भोगाइले हुन्छ यो त यो छ नि यो के भन्छ लोकतन्त्र डेमोक्रेसी फैलिने कारण त हामी त यो तरङ्गहरू र तत्त्वहरू हामी यसरी ठोक्किएर हेरेर भिडेर लडेर होइन ल माथि उभिएर माथि गएर त्यो त्यो बिचबाट आउने हो नेतृत्व त्यो सबै जान्ने नेतृत्व सबै सक्ने नेतृत्व डेमोक्रेसीको लोकतन्त्रको अर्थ त्यो हो नि तर त्यहाँ कसले अब राजा जन्मे जस
सतार भनेर चाहिँ नि नुन खाइरहेको तल भारी बोकेर ज्यान कटाइरहेको कोदालो खाने उनीहरूलाई के मतलब बल्ल अलिकति भारी बोकेर हिँडिरहेको सरकार उहाँ त कारमा हिँडिरहेछ भन्दैला नि त्यही त्यही भनेर त बिग्रियो होला प्रधानले केपी शर्मा ओलीको त्यो अन्तर्वार्ता कस्तो लाग्यो जी न्युजको होइन त्यो उसको यतापट्टि काम ठिक कसको लागि काम नहेर्ने म चाहिँ नेपाली विदेशी भएको भएदेखि त म त प्रशंसा गर्छु नेपालको मान्छे एकजना सामान्य नपढेको मान्छेले त्यति राम्रो हिन्दीमा अन्तर्वार्ता दिनुभयो त भयङ्कर प्रशंसनीय छ अर्को राष्ट्रियताको हिसाबले हेर्दाखेरि उनले सोधेको कयौँ प्रश्नहरू होइन अब इन्डिया र नेपालको चिन र नेपालको बिचमा उनले दिनुपर्ने सही जवाब दिएका छन् त्यसको लागि त प्रशंसा गर्नु पऱ्यो तर मेरो त भनाइ त्यो त्यस्तो भन्ने एउटा गर्ने अर्को नेपालको सबभन्दा ठुलो चरित्र ठ्याक्कै उसले जे भनेको छ यहाँ उल्टो भएको छ बोली उल्टो काम उल्टो काम त सबै उल्टो नि के चाहिँ काम भएको छ 40 खरब बजेट खरब भने त सानो कुरा त होइन नि 40 खरब बजेट त बनाएर चाहिँ परिचालन गरिसके त कहाँ गयो त्यो बजेट त्यो त जिम्मेवार त उहाँ हो नि युवराज कतिबाट हो नि खोइ कहाँनिर काम देखियो उहाँले धेरै सभामा अहिले हुन त अब आफ्नो कार्यकर्ताहरूलाई आकर्षण बनाउनको लागि अथवा पार्टी सङ्गठन बलियो बनाउनको लागि पनि होला विभिन्न ठाउँमा पुगिसक्नु भएको छ देशव्यापी रूपमा उहाँ घुमिरहनु भएको छ उहाँले भाषणमा हरेक भाषणमा छुट्याउनुहुन्न कि मलाई काम गर्न प्रचण्ड माधवले दिएनन् होइन संविधानको धारा 76 हेरे भइगयो नि 1 काम चाहिँ 2 कसैले पनि अब उसलाई काम त दिएकै हो नि त नगरेको उनले होइन काम गर्नुलाई प्रधानमन्त्री बनाएको होइन र प्रधानमन्त्रीले काम गरेन भनेर नाच्नु जान्दैन आँगन टेढो भनेर हुन्छ र के अरे बहुमत ल्याउने पार्टीको त उही हो नि अध्यक्ष र उही हो नि संसदीय दलको नेता उही हो नि प्रधानमन्त्री बनाइसक्यो बनाएपछि प्रचण्डको बाउले पनि 2 केही गर्नु पाउँदैन 2 नै चलखेल सुरु गरेको अनि त्यो 1 चलखेल 1 राम्रो काम गर्दै भए त नेपाली जनताहरूले भने नि किमाथाङ्कासम्म उसैको गाउँबाटै सट्ट बाटो निकालिदिए भएदेखि म त त्यसै हिरो हुन्थ्यो एउटा उदाहरण त हुन्थ्यो नि कमसेकम देख्यो अथवा जयनगरबाटै के अरे जयनगर जनकपुरबाट ठ्याक्कै यहाँनिर बर्दिवास रेल मात्रै निकालिदिए पनि एउटा देखिने काम त हुन्थ्यो कि होइन र हुन्थ्यो जस्तो लाग्छ होइन तर कहाँ हो कहाँ के गरे गरे अनि आएर अन्तमा मैले धरहर बनाइन र म अब मैले भने नि मेरो चिन्ह छाता हो बाबुरामको चिन्ह छाता हो छातामा फटा हाम्रै टिमले अथवा हाम्रै पार्टीले गलत मान्छेलाई पठाएको छ चुनेको छ भने पनि तपाईँहरूले नदिनु होला म फटा जस्तो देखिन्छु भने मलाई किन दिनु चिन्हमा दिने सकियो अब चिन्हमा हिजो व्यक्ति विशेष जानु पर्यो होइन आखिरी त्यो छाताले गर्ने होइन नि काम रुखले गर्ने होइन नि मान्छेले अब यहाँ छाताको मु के अरे पछाडि ढाका छ रुख यसरी लगाएर आएको छ होइन घामले छोपेर आएको छ अनि मान्छे चाहिँ साँच्चीकै ढाका छ हाम्रो चाहिँ त्यही रुख र घामले अनुहार छोपेर ढाका र गुन्डालाई चाहिँ भोट दिउँ फेरि छाताले छोपेर आउला होस् गर्नु होला म त त्यो भन्छु कुनै पनि छापलाई दिने भएन मान्छे हेरेर दिनुहोस् ए खोल तेरो के हो भनेर चाहिँ उसले विज्ञान प्रविधि राजनीति र अर्थनीति जान्दछ जान्दैन राजनीतिमा पनि विशेष गरेर लोकतन्त्र के हो लोकतन्त्रको सबभन्दा असली रूप के हो भन्दा गणतन्त्र हो भन्नुहोस् सङ्घीयता हो भुइँ मान्छेको लागि त्यसपछि समावेशिता हो हातेमालो गरेर हाम्रो देश विकास गर्नुपर्छ हाम्रो देशको विकास त्यसपछि धर्मनिरपेक्षता हो विज्ञानलाई मान्नुपर्छ धर्मलाई होइन भनेर चाहिँ जाने खालको बुझ्ने खालको नेता र इमान्दार त्यो चाहिँ कुन चाहिँ त्यो कुनै तन्नम होला केसको 20 छोराछोरी छ अथवा 5 पाल्नुपर्ने मान्छे छ वा चाहिँ मागी खाने छ अनि चाहिँ म चाहिँ इमान्दार हुन्छु भनेर पनि होस् गर्नुहोस् व्यवसाय छ कि छैन उसको आम्दानी छ कि छैन तलब छ कि छैन तलब बिना काम गर्ने अनि छोराछोरी पनि पाल्ने त्यस्तोलाई चाहिँ हुँदैन कम्तीमा पनि आफू गरिखाने हुनु पऱ्यो परिवार पाल्ने परिवारले पाल्ने 2 हुनु पऱ्यो यहाँ आयो ए मेरो मान्छे हो मेरो दाई हो मेरो भाइ हो मेरो जात हो मेरो पार्टी हो भनेर गर्नु भने त्यो पनि हुँदैन व्यवसाय हुनु पऱ्यो अर्को कुरो उसले मान्छेलाई समृद्ध बनाए आफै समृद्ध भएको हुनु पऱ्यो नि
आफै घरमा सामान छैन, बुढी कराइरहेछ, छोरीछोरी भोकै छ, नाङ्गै छ भने म यसलाई तपाईँलाई म ज्याकेट किनिदिन्छु, तपाईँलाई म लुगा लगाइदिन्छु, तपाईँलाई म चाहिँ मिठो खाना दिन्छु, आफै घरमा चाहिँ खोले खाना छैन, हो यो कुरा पनि विचार गर्नुहोस्। गफ गरेर फेरि केपी ओली जस्तै हुन्छ, खत्तम। आफ्नो के अरे शरीर रक्षाको लागि 20 करोड खर्च गर्ने, देशको लागि चाहिँ सबैलाई कङ्गाल बनाउने, त्यो हुँदैन। त्यसै कारणले कङ्गाल हुन्छ, राम्रो गर्नुहोस्, मलाई भोट दिनु पर्दैन, बाबुरामलाई पनि पर्दैन। हामी त राजनीति होइन, समृद्धिको लागि काम गर्ने हो। राजनीति त केपी ओली र शेरबाजीले गर्नुहुन्छ, अनि ट्याप्प तपाईँलाई रुख, ट्याप्प तपाईँलाई घाम लगाएर चाहिँ ढाका पछाडिबाट पठाउनु भने त्यो त तपाईँहरूको भाग्य हो, तपाईँहरूको कर्म हो। हामी त दुःख गर्ने मान्छे, दुःख गरेर खान्छौँ। अब नि जस्तो प्रधानमन्त्री केपी शर्माजीले पहिल्यै यो 2 वर्ष पुग्नु पछाडि यदि मलाई कुर्सीमा बस्नु नदिएको खण्डमा त्यो कुर्सी नै भाँचिदिन्छु भन्नुभएको थियो, भाँची नै पनि दिनु हो, असंवैधानिक असंवैधानिक कदम भनेर देशव्यापी रूपमा आन्दोलन पनि भइरहेछ। अब फेरि अब चुनाव आउँदैछ, वैशाख र 27 र 27 घोषणा गरिसकेको छ, अब त्यो होला नहोला आफ्नै ठाउँमा छ। अब फेरि प्रधानमन्त्री केपी शर्माले जस्तो सुकै खालको कदम पनि चाल्न सक्ने हुँदो रहेछ भन्ने मान्छेहरूको एक प्रकारको विश्लेषण छ, र पछिल्लो समय चाहिँ जस्तो भ्रष्टाचारको मुद्दामा अब प्रधानमन्त्रीका कति विद्यार्थी सङ्गठनका नेताहरूलाई खुलामखुल भनिरहेका छन् केपी ओली रेलमा, माधव प्रचण्ड जेलमा भनेर। अब केपी शर्मा ओलीले त्यो कदम पनि चाल्न सक्नुहुन्छ? त्यो ठुलो कुरो हो, आफ्नै के अरे ऊहरू पिउनहरू अब आफ्नै कार्यकर्ता भनेको आफैले भर्ती गरेको चाहिँ कर्मचारीहरू छन्, अब अख्तियार भने उसलाई छुन्दे भन्छ, छुन्दिन त भने त्यो अब प्रचण्ड माधवलाई त्यो जेल हाल्न पनि सक्छ नै, नसक्ने ठुलो कुरो होइन, त्यो त सबैले संसारभरि गरिरहेको कुरा हो नि, त्यो गर्छन्। र अब त्यो त्यसमा घुस खाएको भ्रष्टाचार गरेको हुनु जरुरी भएन नि, थुन्दिन त हो नि, किनभने यहाँ प्रमाण समार कुनै आवश्यकै भएन, किनभने उसको राज उसको अधिकार हो। अब अनुसन्धान जस्तो मलाई लगेर अनुसन्धानको लागि 10 दिन राख्न पाए, 1 महिना राख्न पाए, बस 1 महिना पछाडि निर्दोष भनेर रिहा गरेर के गरिदिएपछि सकियो, किनभने यहाँ मानहानिको क्षतिपूर्ति छैन, के पर्दैन दिनु पर्दैन। अमेरिकामा क्षतिपूर्ति छ र भयङ्कर डराउनु पर्छ, होइन यहाँ त क्षतिपूर्ति केही छैन, ढ्याप्प लगेर थुनिदियो, नत्र भने इन्काउन्टर गरेर हानिदिए पनि भयो। हुन त अमेरिकामा पनि अब त्यो सुरु गर्न थाल्यो, डोनाल्ड ट्रम्पले अलिअलि गर्न त खोजेको हो, तर पनि अब यहाँ जे गर्दा पनि हुन्छ, यो त हामीले नै निकालेको भद्रको हो नि। तर एउटा म अब यहाँ चाहिँ थप्नु के चाहन्छु भने केपी ओली बिरामी मान्छे होइन, बिरामी मान्छेले स्वत के बुझ्नुपर्ने थियो भने म एउटा मर्ने मान्छे हो, बिरामी भएपछि मरिन्छ, बुढो भए बाँचिन्छ पनि नि त फेरि होइन, बुढो भएपछि पनि मरिन्छ भन्ने कुरो हुनु पऱ्यो, जन्मेपछि मान्छे मर्छ भन्ने कुरा बुझ्नुपर्ने, र मान्छे टिक्ने होइन देश टिकाउनु पऱ्यो, देश टिकाउनलाई चाहिँ राज्य प्रणाली, राजनीतिक प्रणाली, शासन प्रणाली टिकाउनु पऱ्यो, त्यो लोकतन्त्र हुनुपर्ने होइन। यहाँ त के भयो भने देश टिकोस् नटिकोस् आफू इन्डियामा गएर टिक्ने टेक्ने अनि ए इन्डियामा गएर टेक्ने नेपालमा टिक्ने नेपालमा टिक्ने अनि त्यसपछि देश टिकोस् नटिकोस् लोकतन्त्र टिकोस् नटिकोस् यो सबभन्दा आफू टिक्ने, शेरबहादुर आफू टिक्ने, रामचन्द्र आफू टिक्ने, काङ्ग्रेस आफू टिक्ने होइन, ए के अरे एमाले आफू टिक्ने, नेकपा एक माओवादी आफू टिक्ने, प्रचण्ड आफू टिक्ने, लोकतन्त्र नटिक्ने अनि देश नटिक्ने, यो कुरो चाहिँ नेपालमा सबै नेपाली जनताले बुझ्नै पर्ने कुरा चाहिँ बुझ्नै पर्ने कुरा, मखुन्डो लगाएर आएको मान्छेले तपाईँ बस्ने देश पनि नटिकाउला जस्तो छ, तपाईँ लाखौँ लाख जनताले बलिदान हजारौँलाई त मरेरै दुःख गरेर बलिदान गरेर ल्याउनु भएको गणतन्त्र पनि नटिक्नु सक्छ, सङ्घीयता पनि नटिक्नु सक्छ, र समावेशिता पनि नटिक्नु सक्छ, धर्मनिरपेक्षता पनि नटिक्नु सक्छ, लोकतन्त्रको पूर्ण रूप तपाईँहरू तल गरिब ध्वनि के अरे भुइँमा बस्ने मान्छेको लागि अनिवार्य आवश्यकता हो। मतदान गर्दा गुन्डाहरू आउला रुख लगाएर अनि घाम लगाएर हलो लगाएर हलो लगाएर आउला छाता ओढेर आउला लगाएर होस् गर्नुहोस्, मैले अरू केही पनि भन्दिनँ। अब नेपाली जनता यो
प्रविधिको विकासले इन्टरनेटको सञ्जालले 1.5 करोड भन्दा बढी चाहिँ मोबाइल चलाउने भएको छ त्यो खुसीको कुरा हो मेरो सुन्दै हुनु होला सुन्नु पनि होस् मलाई भोट दिनु पर्दैन बाबुरामलाई दिनु पर्दैन छातामा पनि दिनु पर्दैन तर डाका र गुन्डा चाहिँ नै रुख र के भन्छ घाम लिएर आयो भने चाहिँ खोलेर हेर्नुहोस् है एकपटक एकचोटि उधारेर चाहिँ हेर्नै पर्छ अस्ति अनुहार कस्तो छ भनेर हामीलाई दिनु पर्दैन हामी त गरिखान्छौँ के फरक पर्छ र फरक पर्दैन तर काम जान्नेलाई दिनुहुन्छ भने हामी पनि उभिएको चाहिँ छौँ है विकल्पमा कोहीले तपाईँलाई सघाएन भने हामी सघाउँछौँ र हामी पनि छौँ है भनेर चाहिँ देखा परेको हौँ त्यति मात्रै हो त्यो छाता पनि देखा पारेको हो विकल्पमा हिजो म रुख थिएँ त्यो रुखबाट फेरि पानी चुहिन पनि सक्छ नि जाने होइन छाता त जे पनि हुनसक्छ त्यो रुखको पछाडि गुन्डाहरू देखेर मैले त्यसलाई च्यात्र फालेको हो त्यस कारणले अहिले छाँदा पछाडि पनि गुन्डा हुनसक्छ त्यस कारणले गुन्डा पाल्नुभयो भने तपाईँको देश त उही यहाँ बिरुवा छोडेर बालुवामा जानुपर्छ अनि यहाँ चाहिँ नि मासु र भात छोडेर म चर्पी सोर्नु जानुपर्छ अरू केही पनि नहुनु अनि देश पनि खतम हुन्छ परिवार पनि खतम हुनुहुन्छ तपाईँ पनि खतम हुनुहुन्छ थोरैबाट धेरै बनाऊ अनि त्यो धेरैबाट यहाँ नसकौँ र मत चाहिँ नै राम्रो हालौँ तपाईँकै मत मात्रै मतदान भनेको विधिको शासन हो अनि बन्दुक भनेको चाहिँ अनि त्यो के भन्छ राजाको शासन अथवा निरङ्कुशको शासन हो बन्दुकतिर नलागौँ किनभने सबै मरिन्छ विधितिर लाग्यो भने एकै भोटले सबै गल्तीहरू सच्चिन्छ गल्ती हुन्छ सच्याउँ गल्ती भएको छ 74 सालको चुनाव चाहिँ भयङ्कर गल्ती भएको छ त्यसलाई अब भयङ्कर तरिकाले सच्याएर यो घाम र रुखवालालाई चाहिँ धुलो चटाउनु भयो भने बरु अरू नै बनाएर दल बनाएर लाग्नुहोस् होइन अब छाता पनि विकल्पमा आएको छ साझा तराजु पनि विकल्पमा आएको छ विवेकशील पनि छ अरू पनि छन् बन्लान् बनाउनुहोस् तर यो घाम र रुखको गुन्डाहरूबाट चाहिँ होसियार हुनुहोस् म त्यति हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ खुसी लाग्यो धेरै धेरै धन्यवाद सबैलाई सम्मान छ गाली नगर्नु होला है मैले त खालि सही कुरा भने मात्रै म यस्तै छु अलिकति स्वतन्त्रता तर प्रयोग गर्न पाउनुहुन्छ पाउँछु